ओम नमो भगवते पुरुषोत्तमाय। अथ कार्तिक कृष्ण एकादशी कथा। युधिष्ठिरोवाच कथयस्व प्रसादेन मम स्नेहात् जनार्दन कार्तिकस्यासिते पक्षे किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच श्वेतां राजशार्दूल कथयामि तवाग्रत कार्तिके कृष्णपक्षे तु रमा नाम्नी सुशोभना एकादशी समाख्याता महापापहरा परा। अस्या प्रसङ्गतो राजन् माहात्म्यं प्रवदामि ते। मुचुकुन्द ख्यातो बभूव नृपते पुरा देवेन्द्रेण स्वं यस्य मित्रत्वम् अभवन् नृप। यमेन वरुणेरैव कुबेरेण समं तथा विभीषणेन चैतस्य सखित्वम् अभवत्। सः विष्णुभक्त सत्यसन्धो बभूव नृपते सदा तथैवं शासतो राजन् राज्यं निहत कण्टकं बभूव दुहिता गेहे चन्द्रभागा सरिद्वरा शोभनाय च सा दत्ता चन्द्रसेन सुताय वै सकदाजित् समायात श्वशुरस्य गृहे निप एकादशी व्रतमिदं समायातं सुपुण्यदम् समागते व्रतदिने चन्द्रभागा त्वचिन्तयेत् किं भविष्यति देवे समं भर्ताति दुर्बलः शिवराम न साते शोभे पिता चैवोग्र शासनः पटस्ताड्यते यस्य सम्प्राप्ते दशमे दिने न भोक्तव्यं न भोक्तव्यं न भोक्तव्यं हरे दिने श्रुता पटः निर्घोषं शोभनत्वाब्रवीत् प्रियां किं कर्तव्यं मया कान्ते देहि शिक्षां सुशोभने कृतेन मे सम्यक् जीवितं न विनश्यति। चन्द्रभागोवाच मत्पितुर्भीष्मणे पिबो भोक्तव्यं नैव केनचित् गतैरश्वैस्तथा चान्यैरन्यैः पशुभिरेव च ऋणमन्नं तथा वारि न भोक्तव्यं हरिर्दिने मानवै च कृत कुतः कान्ता भुज्यते हरिभाषरे यदि त्वं भक्ष्यसे कान्ता ततो गेहात् प्रयास्यताम् एवं विचारे मनसा सुदृढं मानसं कुरु। शोभन उवाच सत्यमेव त्वहे भोक्तं करिष्यामुपोषणं दैवेन विहितं यद्वै तथैव भविष्यति ते दृश्यमतिं कृता चकार व्रतमुत्तमं स्युतृषा पीडिता तनु स बभुवाति दुःखितः इति चिन्तयतः तस्य हरितुस्तमयाद्गिरिं वैष्णवानां नराणां सन्निशा हर्षविवर्धिनी हरिपूजारतानां च जागरासक्तचेतसां बभुव नृपशार्दूल शोभनस्याति दुस्सहः हृदयवेलायां शोभन पञ्चतां गतः दहयामास राजां तं राजयोग्यै सदारुभि चन्द्रभागानात्मतिहं ददाह पितृवारिता कृतौर्दैहिकं तस्य तस्थौ जनकवेश्मनि शोभनेन नृपश्रेष्ठ रमाव्रत प्रभवत प्राप्तं देवव्रं रम्यं मन्दराचलसानुनि अनुत्तममनाथ्रेष्यमसङ्ख्येय गुणान्वितं हेमस्तम्भमयै शोधै रत्नवैदूर्यमण्डितै फाटिकैर्विविधाकारैर्विचित्रैरुपशोभितं हिं सिंहासनसमारूढः सुश्वेतच्छत्रचामरः किरीटकुण्डलयुतहारकेयुरभूषितस्तु यमानसगन्धर्वै अप्सरो गढसेवितः शोभनशुभते तत्र देवराडपरो यथा शुभशर्मित विख्यातो मुचुकुन्दपुरे वसन् तीर्थयात्रा प्रसङ्गेन भ्रमन् विप्रो ददशतं रमाव्रतप्रभवेण यकोपि स्वर्गतिं लभेत् नृपजामातरं ज्ञात्वा तत्समीपं जगाम स आसनादुत्थितं शीघ्रं नमस्सग्रे द्विजोत्तमं चकार कुशलं प्रश्नं ससुरस्य नृपस्य च कान्तया चन्द्रभागायास्तथैव नगरस्य च सोमशर्मोवाच कुशलं वर्तते राजन् ससुरस्य गृहे तव चन्द्रभागा कुशलिने सर्वदा कुशलं पुरे स्ववृत्तं कथ्यतां राजन् आश्चर्यं परमं मम पुरं विचित्रं रुचिरं न दृष्टं केनचित् क्वचित् यतदाचक्षन्द्रिपते कुत्र प्राप्तमिदं तो या शोभन उवाच कार्तिकस्यासिते पक्षे नाम्ना चैकादशी रमा तामुपश्य मया प्राप्तं द्विजेन्द्र परपुरम ध्रुवं ध्रुवं भवति येनैव तत्कुरु स द्विजतम द्विजेन्द्र उवाच कथम ध्रुवमेतद्धि कथं हे भवति ध्रुवं तत्त्वं कथय राजेन्द्र तत्करिष्यामि नान्यथा। शोभन उवाच मयेतद्विहितं विप्रश्रद्धाहीनं व्रतोत्तमं तेनाहम ध्रुवं मन्ये ध्रुवं भवति तत्क्षणमुचुकुन्दस्य दुहिता चन्द्रभागा सुशोभना तस्यै कथय वृत्तान्तं ध्रुवमेतद्भविष्यति तत्श्रुत्वा द्विजवरस्तस्य सर्वं न्यवेदय श्रुत्वा सा द्विजवचो विस्मयोद्फुल्ललोचना प्रत्यक्षमथवा स्वप्नस्त्वयैतत् कथ्यते द्विजः सोमशर्मोवाच प्रत्यक्षं पुत्री ते कान्तो मया दृष्टो महावने देवतुल्यमनाथ्रेष्यं दृष्टं तस्य पुरं मया ध्रुवं तेन तत्प्रोक्तं ध्रुवं भवति तद्गुरु चन्द्रभागोवाच तत्र मां नय विप्रर्षे पतिदर्शनलालसाम् आत्मनो व्रतपुण्येन करिष्यामि पुरं ध्रुवम् आवयोर्द्विज संयोगो यथा भवति तत्कुरु प्राप्यते हि महत्पुण्यं कृत्वा योगं विमुक्तयो इति श्रुता सह तया सोमशर्मा जगामः आश्रमं वामदेवस्य मन्दराचलसन्निधौ वामदेवो शृणु सर्वं वृत्तान्तं कथितं तयो अव्यसीत् चन्द्रभागां वेदमन्त्रैरथोज्ज्वलां ऋषिमन्त्रप्रभावेण विष्णुवासर शिवनाथ दिव्यदेहो बभुवासौ दिव्यां गतिमवापः पत्यु समीपमगमद प्रहर्षोत्फुल्ललोचना सहर्ष शोभनोतीव दृष्ट्वा कान्तं समागतां समाहूय सुखे वामे पार्श्वे तां सन्न्यवेशय साचोवाच प्रियं हर्षात् चन्द्रभागा शुभं वच शृणुकान्तहितं वाक्यं तत्पुण्यं वेद्यते मयि अष्टवर्षाधिकात् जाता यदाहं पितृव्यस्मनि मया ततः प्रभृति च कृतमेकादशी व्रतं यथोक्तविधि संयुक्तं श्रद्धायुक्तेन चेतसा तेन पुण्यप्रभावेण भविष्यति पुरं ध्रुवं सर्वकामं समृद्धं च यावदाभूत संप्लवम् एवं सा नृपशार्दूला रमते पतिना सा दिव्यभोगा दिव्यरूपा दिव्याभरणभूषिता शोभनोपेतया सालं रमते दिव्यविग्रह रमाव्रत प्रभावेण मन्दराचलसानुनिः चिन्तामणि समाहेशा कामधेनु समाथवा रमाभिधाना नृपते तवाग्रे कथिता मया इति संसव्रतं राजने कुर्वन्ति नरोत्तमा ब्रह्महत्यादि पापानि न शमयन्ति न संशय एकादशी व्रतानां च पक्षयोरुभयोरपि यथा शुक्ला तथा कृष्णातिथि भेदं न कारयेत् सेवेत एकादशी दृढां भुक्तिमुक्तिप्रदायिनी धेनु कृष्णा यथा श्वेता उभयो सदृशं पयः तथैव तुल्यफलदमृतम् एकादशी व्रतम् एकादशी व्रतानां च महात्म्यं शृणुयान् नरः सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते पुनरागमनं तस्य मृत्युलोके
न जायते इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे कार्तिक कृष्ण एकादशी रमा महात्म्यं समाप्तं। श्री हरे नमः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। लक्ष्मी नारायण भगवान को, पुराण पुरुषोत्तम भगवान को, रमा एकादशी महिमा को, आज को आनंद को। जय जय श्री राधे श्याम। एकादशी महात्म्य अन्तर्गत हामी अब श्रवण गर्न जाँदैछौँ कार्तिक महिनाको कृष्ण पक्ष भनेको औँसी आउने महिना जुन पक्ष हुन्छ त्यो पक्षमा कुन एकादशी पर्दछ त हे भगवान हे जनार्दन भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ। र कार्तिक महिनाको कृष्ण पक्षमा रमा नाम गरेको एकादशी हुन्छन् र त्यसको कथा प्रसङ्ग भगवान कृष्णचन्द्र युधिष्ठिर महाराजलाई वर्णन गर्नुहुन्छ। हे युधिष्ठिर महाराज, एकादशी जुन रमा नाम गरेको एकादशी छ सम्पूर्ण दुःखहरूलाई पापहरूलाई हरण गर्ने अत्यन्त श्रेष्ठ भनेर वर्णन गरिएको छ। यस एकादशीको महिमा जुन छ, कुनै समय एउटा मुचुकुन्द नाम गरेका राजा थिए र मुचुकुन्द राजाको जुन भगवानको सेवा भाव गर्दथे देवेन्द्रका साथमा उनको मित्रता थियो र देवेन्द्रका साथमा भनौती रहन्थे र मुचुकुन्द राजा जुन रहेर भगवानको सेवा भाव गर्दै त्यसरी रहिरहेका थिए। यमराजका साथमा, वरुणका साथमा, विभीषणका साथमा भनौँ यिनको मित्रता थियो अरे। र एउटा प्रसङ्ग जुन भागवतमा आउँछ, गुफाको सिरानी बनाएर जुन मुचुकुन्द राजा सुतेका थिए। मुचुकुन्द राजाको ओडार सिरानी, मुचुकुन्द राजाको ओडार सिरानी, कालय वन जलेर भस्म खरानी, कालय वन जलेर भस्म खरानी, भस्म खरानी भक्त भस्म खरानी, भस्म खरानी भक्त भस्म खरानी, कालय वन जलेर भस्म खरानी, कालय वन जलेर भस्म खरानी, कालय वन जलेर भस्म खरानी। भक्तवत्सल भगवानको कालयवन नाम गरेको एउटा मुसलमान रहेछ जसलाई भगवानले मार्न नहुने। अब कसरी मार्ने त भन्दा मुचुकुन्दद्वारा मुचुकुन्दले प्रतिज्ञा गरेका थिए कि जसले मेरो निन्द्रालाई भङ्ग गर्दछ भने मेरो आँखाबाट तेज निक्लिएर त्यसको भस्म खरानी होस् भनेर जुन ओडारमा गएर गुफामा बसेर लुकेर जुन सुतिरहेका थिए। भगवान कृष्णलाई लखेड्दै लखेड्दै कालयवन गइरहेको थियो। भगवान पनि भाग्दै भाग्दै त्यो गुफामा गएर आफूले लगाएको पिताम्बर मुचुकुन्द राजालाई ओडाइदिनु भयो र त्यसरी यो काले त यहाँ लुकेर बसेको छ अरे भन्दै तथा नाम गाली गर्यो र कालयवनले लात्तीले हिर्कायो र त्यो लात्तीले प्रहार गरिसकेपछि मुचुकुन्दको निद्रा भङ्ग भयो र आँखाबाट ज्योति निस्केर भस्म खरानी भयो। यी कथा प्रसङ्ग जुन भागवतमा आउँछन् र ती राजा मुचुकुन्द जुन इन्द्र वरुण कुबेर भनौँ सबैका बराबर थिए अरे, साथी थिए
र सधैँ भगवान विष्णुको सेवा आराधना गर्दथे र शत्रुहीन राज्यको शासन गर्ने त्यो राजाको घरमा नदीमा हर्मश्रेष्ठ चन्द्रभागा नाम गरेकी एउटा पुत्री पैदा भइन् र चन्द्रसेनको छोरो शोभनलाई उनको विवाह कर्महरू गराइदिए र हे युधिष्ठिर महाराज त्यो शोभन पनि कुनै समय ससुराली घरमा आयो र अब उनको राज्यमा त सधैँ एकादशीमा भगवानको भजन गर्ने कीर्तन गर्ने निराहार व्रत उपासना गर्ने अब ज्वाइँलाई अत्यन्त चिन्ता पर्न लाग्यो चन्द्रभागालाई पनि चिन्ता पर्न लाग्यो मेरो पिताजीको राज्यमा त एकादशीको दिनमा कसैले भोजन गर्दैनन् भने ज्वाइँलाई फेरि नखाइकन प्राण पनि रहनेवाला छैन अब कसरी यिनको रक्षा गर्ने यिनको राज्य जुन दशमीको दिन आयो कि ढोल ठटाइन्छ अरे भोलि एकादशी हो कसैले पनि भोजन गर्न पाउने छैन कसैले पनि केही नखानु भगवानको सेवा भाव गर्नु भगवानको भजन गर्नु भन्दै ढोल पिटाउँदथे र अब चन्द्रभागाले भन्न लागिन् कि हे प्रभु मेरा पिताको घरमा त एकादशीको दिनमा त कसैले पनि भोजन गर्दैनन् चाहे हात्ती होस् चाहे घोडा होस् चाहे पशु होस् रे कसैले पनि भोजन प्राप्त गर्दैनन् र एकादशीको दिनमा त अन्न पानी केही पनि खान पाइँदैन फेरि मनुष्यहरूले कसरी ती वस्तुहरू अन्नहरू प्राप्त गर्लान् भन्दै पतिलाई भन्दछिन् र यसरी मनमा विचारहरू गर्दै मनलाई दृढ गर्नुहोस् धैर्य धारण गर्नुहोस् भन्दै पतिलाई सम्झाउँदछिन् शोभन भन्न लागे हे तिमीले जुन साँचो भन्यौ म पनि अब एकादशीको व्रत बस्दछु अब म पनि एकादशीको व्रत उपासना विधान गर्छु भाग्यमा बुद्धि लाएर भाग्यको भरोसा परेर उसले पनि अब उत्तम व्रत गर्यो र शोभन जुन अत्यन्त भोक प्यासले पीडित हुँदै हुँदै अत्यन्त दुखित हुन लाग्यो र सोच्दा सोच्दै छटपटाइरहेको छ भोकले र सूर्यास्त जुन अस्ताचलमा पुग्नुभयो र सम्पूर्ण वैष्णव मनुष्यहरूले त्यो रात हर्षका साथमा भगवानको कीर्तन गर्न लागे रातभर जागरण गर्न लागे र एकादशीको जुन दिनमा रातभर जागरण गर्दै भगवानको पूजा अर्चना गर्दै सत्सङ्ग गर्दै भजन गर्दै व्यतीत गर्न लागे एकादशी तुलसी तिलको दान एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान एकादशी महिमाको र यसरी जुन पीडा अन्न जुन आज एकादशीको व्रत उपासना आदि गरे रातभर जागरण गरेर हरिको भजन गर्न लागे कृष्णको भजन गर्न लागे र भोलिपल्ट सूर्योदय हुने बेलामा त भोकले गर्दा जुन अन्नहरू नभए खान नपाएर शोभनको प्राण अन्त भयो र राजाले पनि राजयोग्य चन्दन आदिका काठहरूले आफ्नो ज्वाइँको अन्त्येष्टि संस्कारहरू गराइदिए र चन्द्रभागा पनि सती गइन् रे र औरदैक कर्महरू गरिसकेर बाबुले चन्द्रभागालाई सती जान जुन तयार भएकी थिइन् बाबुले रोकिदिए हे पुत्री सती जान हुँदैन भन्दै रोकिदिएर काजक्रिया गरिसकेर ती चन्द्रभागा पनि आफ्नो पिताजीको घरमा नै रहन लागिन् र रमा एकादशीको व्रतको प्रभावले मन्दराचल पर्वतको शिखरमा रहेको देवपुरमा आज त्यो शोभनले जुन बास प्राप्त गर्यो र अत्यन्त सुन्दर ठाउँ छ शत्रुहरूको केही जोड चल्दैन असङ्ख्य गुणले युक्त भएको रत्न वैदुर्य मणिहरू सुनका खम्बाहरू भएका मलहरूले सुशोभित भएको त्यस्तो दिव्य पुरीमा आज बस्न पाएर आनन्दसँग जुन आनन्दित हुँदै राज सिंहासनमा आसीन भएर आफूलाई चमर डोलेहरूले हम्किरहेका छन् शिरमा मुकुट कानमा कुण्डल पहिरिएको छ रत्नका मालाहरू लगाएको छ केयूर नामको लड्कन घाँटीमा जुन सिँगारिएको छ गन्धर्वहरूले स्तुति गर्दछन् अप्सराहरू नाच्दछन् र त्यस्तो दिव्य आनन्दमा प्राप्त भएर इन्द्र जस्तै भएर शोभायमान भएर मुचुकुन्दकै पुरमा बस्ने
शोभायमान भएर त्यसरी प्राप्त भयो। र मुचुकुन्दका पुरमा बस्ने सोम शर्मा नाम गरेका ब्राह्मण रहेछन्। एक दिन तीर्थयात्रा अब घुम्न पर्यो भन्दै भन्दै गइरहेका त ती शोभनलाई त्यहाँ देखे त्यस्तो दिव्य पुरी छ। आज रमा एकादशीको व्रतले गर्दा त्यो स्वर्गीय गति यिनले प्राप्त गरेछन्। यी त हाम्रा सोम शर्मा राजाका ज्वाइँ हुन् भनेर नजिकै गएर आदर सत्कार गर्यो, नमस्कार गर्यो र सोध्न लाग्यो र आफ्नो नगरको बारेमा पनि सोध्यो। सोम शर्मोवाच कुशलं वर्तते राजन् श्वशुरस्य गृहे तव चन्द्रभागा कुशलिनी सर्वतः कुशलं पुरी। हजुर कुशल त हुनुहुन्छ अथवा ससुराको घरमा कुशल त छ भन्दै दुवै प्रश्नहरू गर्न लागे। र द्विजेन्द्र उवाच ती द्विजेन्द्रले भन्न लाग्नुभयो कि हे राजन, यो कसरी यो अध्रुव अथवा यो ध्रुव कसरी यो गति हजुरलाई प्राप्त भयो रे? र जुन एकादशीको जुन रमा एकादशी पर्दछ, जुन त्यस एकादशी व्रत गरेकोले मैले यो अल्पकालीन पुर प्राप्त गरेको भनिसकेपछि फेरि सोध्दछन् यो कसरी ध्रुव भयो अथवा अध्रुव भयो, यो मलाई बताउनुहोस्, म फरक नपर्ने गरी के कुराहरू गर्दछु भनिसकेपछि शोभनले भन्न लाग्नुभयो कि हे सोम शर्मा, म त यो लोकलाई अध्रुव लोक मान्दछु रे। किन यो जसरी ध्रुव हुन्छ त्यो कुरा सुन्नुहोस्। जसरी मेरी पत्नी जुन चन्द्रभागा नाम गरेकी जुन राजा मुचुकुन्दकी छोरी थिइन्, त्यो सम्पूर्ण वृत्तान्त जुन वर्णन गर्नुभयो र जुन चकाचौत जुन पुर छ ध्रुवलोक भइजान्छ। र जुन शोभनका कुराहरू सुनिसकेपछि चन्द्रभागालाई त्यो सबै वृत्तान्त गएर बताइदिए कि हे चन्द्रभागा, तिम्रा पति त त्यस्तो दिव्य पुरीमा प्राप्त भएका छन् र त्यो लोकलाई त ध्रुव लोक भनेर भनौँ ध्रुव लोक आदि भनेर मानेर त्यसरी बसिरहेका छन् भनिसकेपछि हे ब्राह्मण श्रेष्ठ, तपाईँले यो प्रत्यक्ष कुरा गर्नुभयो कि अथवा सपना देख्नुभयो? मलाई पनि त्यो ठाउँमा लानुहोस् रे, मलाई आफ्नो पतिको दर्शन गर्ने इच्छा, पतिलाई हेर्ने इच्छा भइरहेको छ भनिसकेपछि मैले तिम्रा पतिलाई प्रत्यक्ष देखेको हो भनिसकेपछि चन्द्रभागा भन्दछिन् हे ब्रह्मर्षि, मलाई पनि पतिको दर्शन गर्ने इच्छा छ, त्यो लोकलाई म ध्रुव बनाइदिन्छु रे, कहिले नाश नहुने सत्य लोक बनाइदिन्छु, मेरो व्रतको प्रभावले मलाई त्यहाँ लैजानुहोस् भनिसकेपछि हामी दुई दम्पतिको जसरी भेट हुन सक्छ हाम्रो मिलन गराइदिनुहोस् भन्दै सोम शर्मालाई बारम्बार प्रार्थना गर्न लागिन्। र मन्दराचल नजिकै रहेको वामदेव ऋषिको आश्रममा तिनीहरू प्राप्त भए र ती वामदेवले पनि सोम शर्माद्वारा सारा वृत्तान्तहरू सुने र मन्त्रको प्रभावले आफ्नो मन्त्र शक्तिद्वारा ती राजपुत्री चन्द्रभागालाई अभिमन्त्रित गरिदिए र एकादशी व्रतको प्रभावले, एकादशीको सेवा गरेको पुण्य प्रभावले, ऋषिको मन्त्र प्रभावले पनि जुन चन्द्रभागा पनि एकदम दिव्य झलझलाकार गतिमा प्राप्त भएर आनन्दपूर्वक आफ्नो पतिको जुन भाठाउँमा भनौँ त्यो दिव्य पुरीमा प्राप्त भइन् र आफ्नो पत्नीलाई त्यसरी आएको देखेर नजिकै बोलाएर आफ्नो बायाँपट्टि भागमा बसाले र अत्यन्त गदगद भएर अत्यन्त मधुर वचनहरू बोल्न लागिन् कि हे प्रिय, मेरो वचनहरू सुन, मेरो वाणीहरू सुन। जुन मैले श्रद्धा भक्तिका साथमा प्रसन्न चित्तले जुन एकादशीको व्रत गर्ने गरेको छु, त्यसै पुण्यको प्रभावले अबदेखि यो पुर ध्रुव हुनेछ, सत्य हुनेछ र कल्पको अन्तमा सारा चराचर डुब्ने बेलासम्म भनौँ सम्पूर्ण प्रकारको इच्छा पूर्ण गर्नेवाला समृद्धशाली भनेर रहिरहनेछ। र यसरी त्यो चन्द्रभागा पनि दिव्य भोगका साथमा आफ्नो पतिका साथमा नै रमण गर्दै त्यो दिव्य लोकमा दिव्य पुरीमा रहन लागे र एकादशीको व्रतको प्रभावले दिव्य शरीर प्राप्त गरेर मन्दराचल पर्वतको शिखरमा चन्द्रभागाका साथमा आनन्दपूर्वक रहन लागे। र यो रमा एकादशी जुन चिन्तामणि जस्तो छ, जसले जे चितायो, जसले जे कल्पना गर्यो, कल्पवृक्ष समान, कामधेनु समान, जस्तै कामधेनु समान सम्पूर्ण कामनाहरूलाई पूर्ण गर्नेवाला छ। र मैले बेली विस्तारपूर्वक सम्पूर्ण महिमाहरू महात्म्यहरू वर्णन गरेँ हे राजन। यस्ता प्रकारले जसले यो एकादशीको रमा एकादशीको व्रतहरू गर्दछन् भने ठुला ठुला पापहरू पनि नाश हुन्छन्। एकादशी व्रतानां च पक्षयोरुभयोरपि यथा शुक्ला तथा कृष्ण तिथि भेदम न कारय। दुईवटा एकादशी हुन्छन्, कृष्ण पक्ष र शुक्ल पक्षका महिनामा
र त्यो दुईटै एकादशीमा कसैले पनि भेद गर्नु हुँदैन। जसरी कालो होस् अथवा सेतो होस् रे, गाईको दुध भनौँ जुन मधुर मिठै हुन्छ, त्यस्तै ती एकादशी पनि कृष्ण पक्षका हुन् अथवा जुन शुक्ल पक्षका हुन्, ती दुवै समान हुन्, पुण्यदायक हुन्, पुण्य फल दिनेवाला हुन्। त्यसकारण एकादशीको व्रत उपासना कर्महरू गर्नु, जसले एकादशीको यो महिमालाई सुन्ने गर्दछन्, श्रवण गर्दछन् भने, कथाहरू सुन्दछन् भने सारा प्रकारका पापहरूबाट छुटेर भगवानको दिव्य वैकुण्ठ लोकमा प्राप्ति हुन्छ। जन्म मरणमा तिनीहरू भौतारिनु पर्दैन र एकादशी बराबर अरू कुनै तिथि छैन र भगवानको अत्यन्त सेवाभाव गर्ने पुण्यतिथि भनेर एकादशीलाई एकादशी व्रत विधानहरू जुन वर्णन गरिएको छ। व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसे हाँसे, श्री कृष्णको भजन गरौँ सधैँ हाँसे हाँसे, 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 श्री कृष्णको भजन गरौँ सधैँ हाँसे हाँसे, श्री कृष्णको भजन गरौँ सधैँ हाँसे हाँसे, श्री कृष्णको भजन गरौँ सधैँ हाँसे हाँसे। कृष्णचन्द्र भगवानको रमा एकादशी महिमाको र एकादशी बराबर पुण्यतिथिहरू कुनै छैनन् र जसले भगवान एकादशीको व्रत उपासना गर्दछन्, भगवानको सेवाभाव गर्दछन् भने भगवानको दिव्य लोकलाई, दिव्य गतिलाई प्राप्त गर्दछन्। र यसरी एकादशीको व्रतको पुण्य प्रभावले ती दम्पतिहरूले दिव्य लोक जुन अध्रुव भनेर मानिएको थियो, रमा एकादशीको व्रतको प्रभावले त्यसलाई सत्य बनाइदिन्। र यसरी जुन एकादशीको महिमाहरू जुन कार्तिक महिनामा पर्ने कृष्ण पक्षी रमा एकादशीको महिमा भगवान कृष्णचन्द्रले युधिष्ठिर महाराजलाई वर्णन गर्नुभयो भन्नेसम्म कथाहरू यथाधीतम यथामति विस्तार गरियो। श्री हरे नमः।